दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज पनि म विशेष एकदमै इम्पोर्टेन्ट भिडियो ल्याएर आएछु दर्शकवृन्द। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुन्छ। भिडियो तपाईँले भिडियो हेर्दा साथ लाइक गर्नुहोस् फर्स्ट, अनि सेयर कमेन्ट गर्नुहोस्। कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्ट हामी रिप्लाई पनि गर्छौँ र तपाईँहरूलाई जानकारी पनि हुनेछ। आज पनि तपाईँलाई के छ भने हामीले माल्टाको सिबियुकै विषयमा कुराकानी गर्दैछौँ। माल्टाबाट सिबियुको इन्टरभ्यू धमाधम आइरहेको छ, धमाधम आइरहेको छ। र अहिले तपाईँको अलि पहिल्यै भिएफएस गरिरहनु, जो गरेर बसिरहनु भएको थियो, उहाँहरूको चाहिँ इन्टरभ्यू आइरहेको छ। जो मे महिनामा भिएफएस गर्नुभएको थियो, मे महिनाको 18, 19 र 21 तारिक जसले भिएफएस गर्नुभएको थियो, त्यो चाहिँ हिजो आयो, 27 जुनको आयो, 1 तारिकको लागि आयो, होइन भने आज 28 जुनको आएको छ। जसले मेल सिबियुबाट रिसिभ गर्नुभएको छ इन्टरभ्यूको लागि, 2 जुलाईको लागि जसले मेल रिसिभ गर्नुभएको छ, 2 जुलाईको लागि रिसिभ गर्नुभएको छ। यो मे तपाईँको 27 र 29 तारिक जसले भिएफएस गर्नुभएको थियो, मे 27 अनि 29 तारिक जसले नेपालबाट हुन्छ कि गल्फ कन्ट्रीबाट कहाँबाट भिएफएस गर्नुभएको थियो, त्यो चाहिँ तपाईँको आज आएको छ 28 जुनको। 28 जुन मेल रिसिभ गर्नुभएको छ, तर उहाँहरूको इन्टरभ्यू चाहिँ 2 जुलाई तारिकको छ। भनेपछि तपाईँहरूलाई 2-3 दिन पहिला नै तपाईँहरूलाई मेल पठाएको छ सिबियुले। र तपाईँहरूले एकदमै ध्यान दिनुहोला, हामीले भिडियोमा बारम्बार भन्ने गरेका छौँ र भिडियो पनि बनाएका छौँ, र तपाईँको इन्टरभ्यू कुन तरिकाले लिने कस्तो भन्ने कुरा एउटै हुन्छ, क्वेसन एउटै गरेको हुन्छ। तपाईँहरूले ध्यान दिएर, एकदम ध्यान दिएर दिनुहोला। हामीले भिडियो धेरै बनाएका छौँ र धेरैलाई हेल्प भएको छ, धेरैले त्यो भिडियो हेरेर इन्टरभ्यू पास पनि हुनुभएको छ र धेरैजनालाई सहयोग भइरहेको छ भनेर हामीलाई कमेन्ट पनि गर्नुहुन्छ। कमेन्ट बक्समा हेर्न सक्नुहुन्छ तपाईँहरूले, र हामीलाई चाहिँ एकदमै सल्लाह सुझावको लागि हामीसँग प्रत्यक्ष जोडिनु पनि हुन्छ हामीसँग। र तपाईँलाई म भन्न के भन्न गइरहेछु भने, जसले तपाईँले मेल रिसिभ गर्नुभएको छ, मेल रिसिभ गर्नुभएको जतिले तपाईँको मेल आयो, होइन मेल आइसकेपछि तपाईँले तल हेर्नुहोला, स्क्रल डाउन गरेर हेर्नुहोला, अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ माइक्रोसफ्ट टिम निड हेल्प भनेर चाहिँ प्रश्नवाचक चिन्ह दिएको छ, अनि त्यसपछि जोइन द मिटिङ नाउ भनेको छ, जुन तपाईँको ब्लु कलरमा त्यहाँ चाहिँ जोइन द मिटिङ नाउ भनेर लेखेको छ। अनि त्यो जोइन द मिटिङ नाउ भन्नेलाई क्लिक गरेर, अनि त्यसपछि मिटिङ आइडी, तपाईँको 12 मिटिङ आइडी हुन्छ, 3-3-3-3-4 ठाउँ 12 मिटिङ आइडी हुन्छ, अनि तपाईँको पासकोड चाहिँ तपाईँको 6 हुन्छ। पासकोड पनि उहिले दिएको हुन्छ, फेरि यहाँ धेरैले भुलेर चाहिँ पासपोर्ट नम्बर हाल्ने हो भनेर सोच्नु भएको छ मलाई। पासपोर्ट नम्बर होइन, पासकोड नम्बर त्यहीँ दिएको छ, तल पासकोड हाल्नुहोस्, माथि चाहिँ मिटिङ आइडी हाल्नुहोस्, अनि लगइन गरेर तपाईँ कतै पनि क्लिक नगर्नुहोस्, हेरेर बस्नुहोस्। तपाईँलाई चाहिँ नम्बर बाई नम्बर उसले इन्टरभ्यूको लागि ट्याक्क उतिबाट जोइन हुन्छ, है सिबियुबाट सिधै जोइन हुन्छ तपाईँलाई। अनि त्यसपछि तपाईँ ट्याक्क लगाएर त्यहाँ तपाईँ जोइन हुनुभयो भने तपाईँलाई क्वेसन सोध्छ, ऊ देखिँदैन, उताबाट तपाईँलाई हेर्ने हो। क्वेसन सोधेपछि क्वेसनको एन्सर हामीलाई के आउँछ भनेर चाहिँ हामी भिडियो बनाएर बारम्बार राखिरहेका छौँ। त्यो भिडियो तपाईँले हेर्नुभयो भने चाहिँ धेरैभन्दा धेरै जानकारी पाउनुहुनेछ तपाईँले त्यही भिडियोमा। पार्ट 1, 2, 3 बारम्बार भन्ने गरेको छु मैले, त्यसमा चाहिँ सबै जानकारी छ। ओके, तपाईँ चाहिँ यो माइक्रोसफ्ट टिमको, फेरि पनि भने मैले, जोइन द मिटिङ नाउ भनेको छ, त्यो जोइन द मिटिङ नाउमा चाहिँ तपाईँले चाहिँ क्लिक गरेर तपाईँले मिटिङ आइडी अनि त्यसपछि पासकोड त्यहाँ तपाईँले हालेर चाहिँ तपाईँ लगइन गरेर तपाईँले हेरेर बस्नुपर्नेछ, त्यो जुन तपाईँले अहिले नहाल्नुहोस्। तपाईँको हिजो पनि आएको छ, 27 तारिक पनि 28 तारिक पनि मेल रिसिभ गर्नुभएको छ, तर 1 र 2 तारिकको लागि छ। त्यो जुन टाइम दिएको छ, त्यो टाइम माल्टाको टाइम अनुसार तपाईँ त्योभन्दा आधा घन्टा पहिला यो तपाईँ लगइन गरेर तपाईँ त्यहीँ बस्नुभयो भने चाहिँ, तपाईँले हेरेर बस्नुभयो भने तपाईँसँग जोइन हुन्छ उताको टिम, माइक्रोसफ्टको टिम, ओके सिबियुबाट, अनि त्यसपछि तपाईँलाई इन्टरभ्यू लिन्छ। एकदमै अहिले तपाईँलाई मैले भनिसकेँ, आज जुन 28 तारिक, फेरि पनि भन्छु म, दोहोऱ्याएर तपाईँलाई, यो जुन तपाईँले
जुन महिनाको तपाईँले 27 तारिक मेल रिसिभ गर्नुभएछ भने मे महिनाको 18, 19 र 21 तारिक बिहेबस जसले गर्नुभएको थियो उहाँहरूको रिसिभ गर्नुभएको छ होइन। यदि तपाईँले आज 28 तारिक सिबियुबाट मेल रिसिभ गर्नुभएको छ भने ज जसले 27 तारिक मेको र 29 तारिक मेको ज जसले बिहेबस गर्नुभएको छ नेपालबाट होस् अथवा गल्फबाट तपाईँहरूको आज रिसिभ भएको छ मेल सिबियुबाट भनेपछि तपाईँको जुलाईको 1 र 2 तारिक एकदमै इन्टरभ्यू धेरैजनाको छ नेपालबाट पनि हामीलाई म्यासेज गर्नुभएको छ दुबईबाट पनि गर्नुभएको छ कतारबाट पनि गर्नुभएको छ र कतारमा पनि कुनै कम्पनी समथिङ गुन कम्पनी भन्नुभयो त्यो कम्पनीबाट तपाईँको 57 डेजमा झन्डै 2 महिनामा उहाँको पासपोर्ट रिटर्न भएर आयो तर हाउजिङ तपाईँको हाउजिङको लेखिदियो त्यो रिजन चाहिँ होइन भिजा रिजेक्ट गरिदियो 3 जनाले भिएफएस गर्नुभएको सेम कम्पनी सेम डकुमेन्ट सबै एभ्रिथिङ सेम तर 3 जनाकोमा तपाईँको 2 जनाको भिजा लागेर आयो 1 जनाको चाहिँ 57 डेजमा आयो पासपोर्ट त्यही पनि रिफ्युज भएर आयो र उहाँले के गर्ने भनेर हामीलाई सल्लाह सुझाव लिनुभएको छ डेट ल्याएर फेरि भिएफएस गर्नुहोस् भन्ने हामीले सल्लाह सुझाव दिएका छौँ उहाँलाई भिजा लाग्ने नलाग्ने सेकेन्डचोटि त्यो थाहा हुँदैन 155 डेजभित्रमा तपाईँले फेरि रिभिएफएस गर्नुहोस् भनेर चाहिँ हामी जानकारी दिएका छौँ उहाँलाई उहाँले चाहिँ बिहानै फोन गर्नुभएको थियो हामीलाई र उहाँ चाहिँ अब अहिले चाहिँ तपाईँको हामीसँग धेरैजनाले म्यासेज गर्नुभएको छ हामीलाई मेल रिसिभ भयो भनेर धेरैजनाले म्यासेज गर्नुभएको छ होइन सर मेरो चाहिँ के भन्छ जुलाई 1 महिना चाहिँ ड्युटीको लागि आज मेल आयो होइन अब चाहिँ के कसरी तयारी गर्ने हो के क्वेसनहरू सोध्छ त्यो सबै सर ए ल सर ल धेरै धेरै धन्यवाद कसरी अनि जोइनिङ गर्ने तपाईँलाई त्यस बारेमा थाहा छ सर आज आएको मेरो है सर यो अनि सर सुन्नु न जस्तै अब इन्टरभ्यू राम्रो भयो भने चाहिँ लाग्ने सम्भावना राम्रो लाग्ने सम्भावना चाहिँ हुन्छ होइन हामीलाई यस्तो धेरैले सोच्नुहुन्छ हजारौँले सोच्नुहुन्छ तर पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ सजिलै तरिकाले उहाँहरूले कहाँबाट गर्नुभयो कसो गर्नुभयो कुनै त हामी हेल्प गरेको पनि हुनुहुन्छ होइन कुनै चाहिँ कहाँबाट गर्नुभयो कसरी गर्नुभयो होइन त्यो हामीलाई थाहा हुने कुरो भएन सबै तर हेल्प माग्नुहुन्छ हामी चाहिँ सबैलाई दिएका छौँ र हामीलाई सबैलाई सल्लाह सुझाव दिएका छौँ होइन अनि त्यही भएको कारणले चाहिँ धेरैजनाको आज मेल रिसिभ जो जसले गर्नुभएको छ एकदमै तयारी अवस्थामा रहनुहोला 1 तारिक र 2 तारिक जुलाई 1 र 2 को लागि इन्टरभ्यू एकदमै मजाले ध्यान दिएर गर्नुहोला र कतै पनि तपाईँले नबिगार्नुहोला यदि तपाईँले बिगार्नुभयो जोइन हुनु भएन भने चाहिँ तपाईँको सिधै रिजेक्ट भएर आउँछ भिजा है अनि एकदमै नर्मल हुन्छ यो तपाईँको कुनै पनि 4-5 क्लास पढेकोले पनि इन्टरभ्यू दिन सक्नुहुन्छ होइन त्यही भएर एकदम नर्मल हुन्छ तपाईँले चाहिँ धेरैभन्दा धेरै हेल्प भइरहेको छ हाम्रो भिडियोले गर्दाखेरि तपाईँले चाहिँ भिडियो हेर्न नछुट्याउनु होला जुन भिडियो पार्ट 1, 2, 3 चाहिँ हेर्नुभयो भने त्यसमा एकदमै 98% तपाईँलाई चाहिँ दिमागमा बस्छ तर तपाईँ चाहिँ डराउनु भएन कतिपय दर्शकहरू त अलिकति इन्टरभ्यू दिन नर्भस भएको कारणले चाहिँ उहाँहरूको धेरै जस्तो भिजा चाहिँ रिजेक्ट भएको छ इन्टरभ्यू दिनलाई चाहिँ एकदमै कस्तो सोध्छ के गर्छ भनेर चाहिँ अलिकति नर्भस हुनुहुन्न रहेछ नर्भस भएको कारणले चाहिँ उहाँहरूले इन्टरभ्यू बिगार्नु भएको छ र रिजेक्ट भएर आएको छ धेरैजनाको पनि त्यस्तो भएको छ होइन नर्भस चाहिँ नहुनुहोस् एकदम तपाईँले चाहिँ उता देख्नुहुन्न यदि तपाईँ डराउनुहुन्छ भने उता देख्ने कुरा गरौँ भने पनि तपाईँलाई उसले चाहिँ हेरेको हुन्छ तर चाहिँ तपाईँले चाहिँ उसलाई देख्नुहुन्न होइन त्यही भएर चाहिँ डराउन चाहिँ नडराउनु होला नेपाली हो जहाँ गए पनि नझुक्नु होला भने जस्तै डर चाहिँ एकदम ढुक्कसँग छाती फुल्लाएर दिनु होला एकदम मजाले होइन इन्टरभ्यू धमाधम तपाईँको मे महिना लागे लगत्तै इन्टरभ्यू धमाधम सिबियुबाट आइरहेको छ र हामीलाई धेरै यस्तो मेसेजहरू आउने गर्छ धेरै चाहिँ सोधबुझ भइरहेको हुन्छ हामीलाई त्यही भएको कारणले चाहिँ एकदमै ख्याल गर्न जरुरी छ धेरै जरुरी छ ख्याल गर्न अनि तपाईँलाई चाहिँ हाम्रो आज हामी जुन हेल्प गरेका थियौँ र हाम्रो तर्फबाट जति हेल्प भएको थियो उहाँहरूलाई पनि आएको छ मेल हामीले जति हेल्प गरेर सहयोग गरेका थियौँ उहाँहरूलाई पनि मेल आएको छ कसैले बिगार्नु पनि भयो होला सायद होइन कसैले सही पनि गर्नुभयो धेरै जस्तोको त्यस्तो भइरहेको छ तपाईँहरूको र
त्यही भएको कारणले चाहिँ हामी अब यो धेरै कुराहरू, यो धेरै हामीले यो म्यासेजमा कति आएको छ, अब यत्रो सुनाएर तपाईँहरूलाई साध्य हुँदैन, यति धेरै होइन धेरै आइरहेको छ यहाँ हामीलाई। त्यही भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ यो सबै सुनाएर त अहिले साध्य हुँदैन, तर सुनाएर किन सुनाएन पनि भन्नुहुन्छ होला, तर पनि हामीलाई कमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ होइन, हाम्रो भिडियोको कुनै पनि कमेन्टमा हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ धेरैले सहयोग भएछ भन्नुभएको छ हाम्रो भिडियोले गर्दाखेरि, सहयोग होस्, तपाईँहरूलाई सहयोग होस् भनेरै बनाएको भिडियो हो। तपाईँहरूले एक सेयर पनि गर्नुहोला, किनभने तपाईँहरूका धेरै दर्शकहरू, हाम्रो धेरै दर्शकहरूले हेर्नुहुन्छ, तपाईँको धेरै साथीहरू हुन सक्नुहुन्छ, आफन्तजन हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि धेरै हेल्प होला होइन, तपाईँलाई मात्र हेल्प भएर भएन होइन। त्यही भएर धेरैभन्दा धेरै तपाईँ कहाँ हुनुहुन्छ, जुनसुकै ठाउँमा भए पनि सेयर गर्नुभयो भने एक सेयरले तपाईँलाई धेरैलाई काम लाग्नेछ। धेरैजना भिडियो हेरेर, हाम्रो भिडियो हेरेर इन्टरभ्यू सिबियूको इन्टरभ्यू पास पनि हुनुभएको छ होइन। त्यही भएको कारणले चाहिँ एकदम जरुरी छ यो हेर्नको लागि तपाईँले चाहिँ एकदम हामीलाई चाहिँ धेरैभन्दा धेरै म्यासेजहरू आइरहेको कारणले चाहिँ हामी चाहिँ यो भिडियो बनाएपछि चाहिँ भिडियो हेर्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई सबै जानकारी हुन्छ भनेर चाहिँ हामी यो भिडियो बनाएको हौँ खास। र तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोला। फेरि म भन्न चाहन्छु एकचोटि, लास्टमा म भन्न चाहन्छु कि तपाईँ हिजो अनि आज 27 जुन अनि 28 जुन ज जसले सिबियूबाट मेल रिसिभ गर्नुभएको छ, तपाईँहरू जुलाई 1 र 2 तारिकको लागि एकदम रेडी अवस्थामा रहनुहोला भन्न चाहन्छु। र यो सबै मे महिनाको 27 जसले 27 मेल रिसिभ गर्नुभएको छ, जुन 27 रिसिभ गर्नुभएको छ, मे महिनाको 18, 19 र 21 तारिक भिएफएस गर्नुभएको, ज जसले गर्नुभएको छ उहाँहरूको आएको छ भने, जुन 28 तारिकको मेल आएको छ, जुन महिनाको 28 तारिकको मेल आएको छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ 27 र 29 तारिक, मे महिनाको 27 र 29 तारिक गरेको, अलमोस्ट सकिन लायो होला सायद होइन, मे महिनाको अलमोस्ट सकिन लायो होला, दिनेको द्यायो, इमेल आयो, नदिनेको तपाईँको रिजेक्ट गरेर पठाइदियो होइन सिबियूले। त्यही भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ अब हुन त तपाईँको यही जुन महिना 6 तारिकको पनि इन्टरभ्यू आइसक्यो, 25 तारिक भइसक्यो, जुनको 25 तारिक इन्टरभ्यू भइसक्यो होइन, अब त्यो अगाडि पछाडि गरेर दिएको छ, त्यो तपाईँ आफै अब आत्तिनु पनि हुँदैन। अब पासपोर्ट हेर्नुहोस् न, कसैको 57 डेज लगाएको छ आउनलाई, पासपोर्ट आउनलाई होइन, कसैको चाहिँ तपाईँको 22 डेजमै पठाइदिएको छ पासपोर्ट, कसैको 35 डेज, कसैको 38 डेज होइन, यस्तो तरिकाले पठाइदिएको छ, त्यो भन्ने कुरो ठ्याक्कै थाहा हुँदैन। र तपाईँहरूसँग हामी कुराकानी गर्दै गरौँ होला, नयाँ नयाँ भिडियोको साथमा हामी उपस्थित हुने नै छौँ र नयाँ नयाँ जानकारी हामी लिएर आउने नै छौँ भन्दै अहिले तपाईँसँग हामी छुट्टिन्छौँ। ओके बाबाई, थ्याङ्क यू सो मच सबैजनालाई।